पक्का हो नि भाइ होइन मसिरमा पक्का हो ज्ञान भन बैना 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 मार्नु पठाऊ आउँछु गएर बैना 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 मार है बैना मार मसिरमा पक्का है पक्का औँठी औँठी दिएपछि त औँठी देखाऊ सालो एक तोलै छ क्या यार आज बैना मार्ने भयो पिताउजीले है ओ केटा बैना के छ देखाऊ त बैना के छ औँठी औँठी मौसिरमा लिन आउने स्योर होइन मौसिरमा ल बैना तिमीहरू खेल साइड लाग्यो सँगै जाऊँ नि सब्जी छ अरे अनि सँगै पो हेल्प हुन्छ सँगैमा पो अलिक हुन्छ र एक्लै सँगै त जाउँदैन यस्तो रमाइलो गरेर छ अनि तपाईँ उता मापछि पऱ्यो भने जाउँ न बस्नु न छैन अरे छैन पाटा गइसक्यो अरे पाटा कुन पाटा त्यस्तो पाटा तपाईँलाई आज कला देखाउनु भन त बस्छु त्यो अनेक गरे यो लाइभ भिडियो के अरे नलेनतिर पुगिसक्यो होला बजा साइज थाहा भएको साइज पनि आउँछ होइन होइन यो अर्केको साइज हो क्या खास त तेरो त भिडियो जान्छ है बाबु लाइभ गरिरहेको छु
आएन किती उभे आला अगाडि पछाडि गरे तिम्रोमा घुमा घुमा अलि लामो लिएर घुमा न केको ठाउँ भयो गीत भयो गाउनु ए तिमीहरू पनि गीत गाउनु नाच्ने मान्छे त यार नाच्ने मान्छे पनि गीत गाउनु न विशाल कोबरा देऊ कोबरा आने देखाइ दे तेरो बाउला देखाइ दे कला साथै पुसअप गर्नु घेरिसक्यो तेरो आमाहरूले गीत यार
हाथ छोड़ो हाथ पुशअप कर दो पुशअप गरे के गरे गरे हाने के हान्यो हाने के हान्यो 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 हान न फगाइदेऊ गर्छ के गर्छ के गर्यो गरे गरे यसले गर्यो मान्छे अब जिप अलिकति आउन है Bye.